करेलाको स्वादिलो तरकारी आज म हजुरहरूलाई एकदमै नयाँ तरिकामा बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। करेला खाने बेलामा तितो भए पनि यसमा भएको तितोपनले हाम्रो शरीरको धेरै रोगहरू निको पार्न मद्दत गर्छ र खाँदाखेरि पनि एकदमै स्वादिलो तरिकामा आज म तयार गर्दैछु। यसलाई बनाउनको लागि चाहिँ 250 ग्राम करेलालाई लिए, गोलभेडा 3वटा जति चाहिन्छ। साथसाथै मैले चाहिँ आलु 2वटा लिए, प्याज 1वटा लिए, हामीलाई धनियाँको केही पत्ताहरू चाहिन्छ, लसुन 3वटा लिए र अदुवा चाहिँ 10 ग्राम लिए। यो मैले 3 जनाको लागि आज बनाउन जाँदैछु। यसका साथसाथै हामीलाई चाहिन्छ तेजपत्ता 1वटा र यो अघिको लसुन जुन 3वटा थियो त्यसमा मैले 2वटा रातो खुर्सानी राखेर पिसेकी थिएँ, त्यही नै हो। र साथसाथै तोरीको तेल 3 चम्चा लिए, नुन आधा चम्चा, जिराको दानाहरू आधा चम्चा र मेथी चाहिँ मैले आधा चम्चा लिएकी छु। साथसाथै बेसार पनि हामीलाई चाहिन्छ आधा चम्चा जति। सुरुमा मैले करेलालाई काट्दैछु। करेलालाई चाहिँ आज मैले यसरी राउन्ड शेपमा काट्न जाँदैछु। र करेला चाहिँ खाँदाखेरि चाहिँ तितो भए पनि यसले एकदमै शरीरलाई चाहिँ फाइदा गर्छ। हामीले दैनिक रूपमा चाहिँ करिब 80 ग्राम जति करेला खान सक्छौँ। करेलालाई चाहिँ कहिले पनि हामीले ओभरकुक गरेर चाहिँ खानु हुँदैन। धेरै बेर पकाउन थाल्यौँ भने चाहिँ यसमा भएको भाइटामिन्सहरू चाहिँ सबै जान्छ। त्यही भएर धेरै ओभरकुक गरेर चाहिँ पकाउनु हुँदैन। करेलाले ब्लड सुगर घटाउन पनि मद्दत गर्छ र क्यान्सर जस्ता भयानक रोगहरूबाट पनि बचाउँछ। यसले हाम्रो शरीरको कोलेस्ट्रोल पनि घटाउँछ। करेलाले तौल नियन्त्रणमा पनि एकदमै मद्दत गर्छ। मैले यसरी भित्रको बियालाई चाहिँ निकालेँ। बिया चाहिँ नखानु होला। बिया खायौँ भने चाहिँ पत्थरी जस्ता रोगहरू लाग्न सक्छन्। यसमा भएको चाहिँ करेलामा भएको एन्टिअक्सिडेन्टले चाहिँ रोगसँग लड्ने क्षमता पनि वृद्धि गर्छ। तर हजुरहरूको लो ब्लड प्रेसरको समस्या छ भने चाहिँ यसलाई धेरै मात्रामा चाहिँ नखानु होला। करेलाले चाहिँ पत्थरी जस्तो रोग पनि ठिक पार्न सक्छ। यतिको भइसकेपछि मैले आलुलाई टास्दैछु। र करेलामा भरपुर मात्रामा फाइबर पाइने हुनाले हजुरहरूलाई कन्स्टिपेसन वा कब्जियत रोग छ भने पनि यसले ठिक गर्न मद्दत गर्छ। र हरेक कुरा चाहिँ मात्रा अनुसार मात्रै खानुपर्छ। साथसाथै करेला चाहिँ 80 ग्राम भन्दा धेरै चाहिँ नखानु होला डेली खाँदाखेरि चाहिँ। हेर्नुहोस् है त, करेला भन्ने चिज चाहिँ बच्चामा कसैलाई पनि मन पर्दैन धेरै जस्तोलाई चाहिँ, र ठुलो हुँदै गएपछि मन पर्न थाल्छ भन्छन्। र मलाई पनि ठ्याक्कै त्यस्तै भयो। सानोमा म पनि करेला खासै खाँदिनँ थिएँ, तर आजकल मलाई एकदमै मनपर्छ। त्यसपछि आलुलाई यसरी लामो लामो शेपमा काट्न जाँदैछु। हजुरहरूले जुनै शेपमा काट्नु भए पनि हुन्छ। हामी जति जति उमेर बढ्दै जान्छौँ त्यति नै जीवनमा तितोपन आउन थाल्छ र त्यस्तै भएर चाहिँ करेला मन पर्न थाल्छ भनेर पनि कसैले भन्नुहुन्छ। र हेर्नुहोस् है त, आलुलाई पनि काट्दै गएँ मैले यसरी। र त्यसपछि गोलभेडालाई काट्दैछु। हजुरहरूले यदि तरकारी एकदम मिठो बनाउने हो भने चाहिँ गोलभेडा चाहिँ रातो र पाकेको वाला नै लिनु होला। गोलभेडा नपाकेको वाला पर्यो भने चाहिँ यसको सुप अथवा झोल चाहिँ खासै मिठो हुँदैन। त्यही भएर मैले चाहिँ गोलभेडा छान्दाखेरि एकदम रातो र पाकेको नै युज गर्छु। कुनै पनि अचार वा तरकारी बनाउँदाखेरि प्याजलाई पनि काट्दैछु। प्याज सकेसम्म मसिनोसँगले काट्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ घरमै पाइने सामग्रीहरूबाट नै सजिलैसँगले म तयार गर्दैछु। हजुरहरूले यो तरकारी खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। चिउराहरूसँग खाँदा पनि मिठो नै हुन्छ। तोरीको तेल लिँदैछु मैले 3 चम्चा जति, हुन चाहिँ जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा मिठो हुन्छ। तेजपत्ता, जिरा र यसरी मेथीको दानाहरूलाई फुराउँदैछु। एकदमै टेस्ट बढाउँछ मेथीको दाना र जिराले चाहिँ यसरी फुरायौँ भने। हेर्नुहोस् है त, एकैछिन भुट्नु होला यसरी। त्यसपछि अघि मैले पिसेको लसुन र 2वटा रातो खुर्सानीको पेस्टलाई पनि राख्दैछु। हजुरहरूले रातो खुर्सानीको सट्टामा धुलो खुर्सानी नै युज गर्दा पनि हुन्छ। लसुन चाहिँ मैले हल्का थिचेकी मात्र हुँ, पुरै पेस्ट बनाएकी छैन। हेर्नुहोस् है त, यो चाहिँ खुर्सानी जिरे खुर्सानी भएकोले मैले धेरै चाहिँ युज गरिनँ। एकदमै पिरो हुन्छ यो खुर्सानी चाहिँ। साथसाथै यसरी मैले लसुनलाई राखेँ, काटेको गोलभेडालाई राखेँ र आलुलाई पनि राख्दैछु। यसमा म राख्छु नुन आधा चम्चा जति। नुन चाहिँ स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ आधा चम्चा राखेँ र बेसार राख्दैछु आधा चम्चा जति। र त्यसपछि अब यसलाई मजाले मिक्स गर्नुपर्छ यसरी।
हामीले यो तरकारी बनाउँदाखेरि के कुरा ध्यानमा राख्नुपर्छ भन्दाखेरि करेला अलि छिटै पाक्छ र आलु पाक्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर सकेसम्म आलु चाहिँ पहिले नै पकाउनुपर्छ। यसरी 50% जति आलु चाहिँ पहिले नै पकाउनुपर्छ। यसरी थोरै पानी राखेर म पकाउँदैछु र सुरुमा हेर्नुहोस् है त मैले 1 मिनेट यसरी माथिबाट ढक्कन लगाएर पकाइदिएँ र बाँकीको 1 मिनेट यतिकै चलाउँदै पकाउँदैछु। यतिको गऱ्यो भने चाहिँ यो आलु करिब 50% जति चाहिँ पाकिसक्छ। मजाले एकचोटि मिक्स गर्दै जानु होला यसरी र पकाउँदै जाँदाखेरि यो मसला र तेल चाहिँ छुटिन थाल्छ। हेर्नुहोस् है त म हजुरलाई देखाउँदैछु। यतिको चाहिँ हुनुपर्छ। हेर्नुहोस् है यो चाहिँ मसला पुरै पाकेको भन्ने बुझिन्छ। यसो गरेर पकायौँ भने चाहिँ एकदमै टेस्टी पनि हुन्छ। र यतिको भइसकेपछि मैले पानी राख्दैछु 2 कप जति। झोल कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले 2 कप जति चाहिँ राखेँ। थोरै धनियाँको पत्ताहरू राख्दैछु। हेर्नुहोस् है थोरै धनियाँको धुलो पनि राख्न सक्नुहुन्छ तर त्यो चाहिँ अप्सनल हो। मैले चाहिँ युज गरेँ। हेर्नुहोस् है त यतिको भइसकेपछि हल्का उम्लिन दिनु होला र त्यसपछि मात्र हामीले करेलालाई राख्छौँ। करेला राखिसकेपछि करिब 2 वटा सिटी लगाउनु पर्छ। मजाले लगाइदिनु होला 2 वटा जति सिटी चाहिँ। मिक्स गरेँ मैले यसरी। कति सजिलो छ हेर्नुहोस् त करेलाको तरकारी बनाउन। मेन हामीले कुनै पनि तरकारी बनाउँदाखेरि गोलभेडा प्याज र लसुन अदुवा राख्यौँ भने चाहिँ एकदमै टेस्टी बन्छ। त्यसपछि मैले यसरी 2 वटा सिटी लगाउँदैछु। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला है। र पुरै प्रेसर रिलिज भइसकेको छ 2 वटा सिटी लगाइसकेपछि र हेर्नुहोस् त कस्तो खाउँ लाग्दो भइसकेको छ। त्यसपछि धनियाँको पत्ताहरू राख्छौँ हामी। एकदमै टेस्टी बन्छ। धनियाँको पत्ताहरू राखिसकेपछि र एकचोटि मजाले मिक्स गरिदिन्छौँ। म यो हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट पनि गरेर देखाउँछु कस्तो बन्यो भनेर। हेर्नुहोस् त एकदमै स्वादिलोसँगले तयार बन्दैछ। र खास गरी सबैले करेलाको तरकारी चाहिँ भुटेर खानुहुन्छ आलुसँग। तर यसरी खाँदा पनि एकदमै हेल्दी पनि हुन्छ र एकदमै मिठो पनि हुन्छ। र मैले तेल पनि खासै धेरै युज गरेकी छैन। 3 चम्चा मात्रै युज गरेँ सानो चम्चाको। हेर्नुहोस् त कस्तो खाउँ लाग्दो बनिसकेको छ। यो चाहिँ एकदम नौलो तरिकामा बनाएकी हुँ र हजुरहरूले एकदमै नयाँ तरिकामा खान सक्नुहुन्छ यसरी बनाएर। हजुरहरूले बनाउने टिपिकल तरकारीहरूभन्दा यसको टेस्ट चाहिँ एकदमै स्वादिलो बन्छ। हेर्नुहोस् त र म चाहिँ टेस्ट पनि गर्दैछु है त कस्तो बन्यो भनेर। आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? म चाहिँ खाँदैछु है त कस्तो लाग्यो भनेर। एकदमै स्वादिलो बनेको छ। वाउ। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।